नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामन आहूय विप्रान् वेदज्ञान् स्नातः शुचिरलङ्कृतः। हिजो दिवाकालीन सत्रमा हजुरहरु कथा श्रवण गर्ने क्रममा श्रीमद् भागवत महापुराण भित्र रहेर हिजोको यात्रा हाम्रो लामो थियो। चतुर्थ स्कन्द, पञ्चम स्कन्द, षष्ठ स्कन्द, सप्तम, अष्टम, नवम गरेर दशममा प्रवेश गरेका थियौँ एकैचोटि। एकपल्ट भन्नुहोस् त राधे राधे। भगवान श्री कृष्ण प्रभुको प्राकट्य महोत्सवमा हिजो सामेल भएर गोकुलमा नन्द भवनमा एकैछिन हामीहरू पुगेर आनन्दित भएर विश्राम गरेका थियौँ हिजो। नन्द बाबाले ब्राह्मणहरूलाई बोलाउनु भएर यो खुसीको समाचार सुनेर आहूय विप्रान् वेद ज्ञान वेदका ज्ञान भएका गुरुजनहरू आउनुभयो। स्वयं आफू पनि स्नातः शुचि अलङ्कृतः स्नान गर्नुभयो, पवित्र हुनुभयो, अलङ्कृत हुनुभयो। अब ब्राह्मण गुरुजनहरूको माध्यमद्वारा स्वस्ति वाचनको गान गरियो, जात कर्म संस्कार गराइयो, विधिपूर्वक आफ्ना पूर्वजहरूको स्मरण गरेर पहिले पितृलाई सम्मान गर्नुभयो अनि देवताहरूको अर्चना गर्नुभयो। पितृहरूको कृपाद्वारा नै हामीहरू देव कर्म गर्नका लागि योग्य हुन्छौँ अथवा उहाँहरूको कृपाद्वारा नै हामीहरूले यो सु अवसर प्राप्त गरेका हुन्छौँ। तसर्थ कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला हाम्रा पूर्वजहरूको स्मरण गर्ने हाम्रो शास्त्रहरूले प्रचलन चलाएको छ। धेनूनां नियुते प्रादान् विप्रेभ्यः समलङ्कृते तिलात्रिंशत्तरत्नौघ सातकौम्भाम्बरावृता। धेनूनां नियुते प्रादात् यति खुशी नन्द बाबाको अन्तरात्मामा आज 10,000 गौदान गर्नुभयो। आज नन्द बाबाले भव्यताको साथमा नन्द भवनमा महामहोत्सव मनाइदै थियो। केवल नन्दगाउँ अथवा गोकुलको मात्रै त्यहाँ उपस्थिति थिएन, जति पनि ब्रज प्रदेश थियो सबैतिरबाट आज त्यो उत्सवको घडीमा सामेल हुनको लागि भनेर त्यहाँ आइदिनु भएको थियो। गोप्य सुमृष्टमणि कुण्डल निष्कण्ठ्य चित्राम्बरापति शिखाच्युतमाल्यवर्षा नन्दालयो सबलया व्रजतीर्विरेजुर् व्यालोलकुण्डलपयोधरहार शोभा। आफूलाई अलङ्कृत गरेर ब्रजाङ्गना गोपीहरू पनि नन्द भवनमा आउनुभयो। आएर बालस्वरूप भगवानलाई आज भुरी भुरी आशीर्वाद प्रदान गरेर ती गोपाङ्गनाहरूले गोपीहरूले यी गोपीहरू साधारण थिएनन् भक्तजन। यिनीहरू त जन्म जन्मान्तरका तपस्वी महापुरुषहरू हुनुहुन्थ्यो जो चाहिँ यहाँ भगवानको लीलामा सहयोगी बन्नको लागि पाल्नु भएको थियो। हेर्दाखेरि त साधारण जस्तो देखिनुहुन्छ, तर यी त असाधारण थिए। सानोतिनो भाग्यले त्यो ब्रज क्षेत्रमा एक त जन्म मिल्दैन, त्यही माथि नभएर भगवानको लीलामा सहभागी हुने त्यो हुन पाउनु भनेको सानोतिनो पुण्यात्मा हुन्छन् त यिनीहरू, पक्कै पनि होइन। अवाद्यन्त विचित्राणि वादित्राणि महोत्सवे, त्यहाँ त महोत्सव मनाइयो भने विविध प्रकारका वाद्य यन्त्रहरू बजाएर नाच्ने गाउने। जस्तो हिजो यहाँ हामीहरूले एकैछिन त्यो वातावरणमा गएर पनि आनन्द लिएका थियौँ।
तर अचानक नन्द बाबाको मनमा एउटा कुरा याद आएछ, हो यो उत्सव मनाउँदा मनाउँदै समय बितेको थाहा पाइएन। कंसलाई जो वार्षिक रूपमा कर तिर्ने तिथिमिति थियो त्यो त निस्किएर गइसकेछ। अब धेरै ढिला गर्यो भने फेरि कंसले भोलिका दिनमा के सजाय तोकिदिने हो थाहा छैन। तत्काल त्यति बेला नै नन्द बाबाले गोकुलको सुरक्षाको जिम्मेवारी गोकुलका ती ब्रजवासीहरूलाई सुम्पिनु भयो। गोपान गोकुल रक्षाय निरूप्य मथुरां गता नन्द कंसस्य वार्षिकीं करं दातुं कुरुद्वः। कर तिर्न भनेर नन्द बाबा आज मथुरातिर जानुभयो। गएर कंसलाई कर तिर्नुभयो, क्षमा माग्नुभयो। महाराज थोरै ढिला भयो, माफ गरिदिनु होला। कंसले पनि भन्यो कोही बात छैन, केही छैन, मैले सुने अनुसार के बुढेसकालमा छोरो पाएका छौ अरे? हो हजुर, त्यसले गर्दाखेरि अलि ढिलो भयो। ल ठिकै छ, राम्रो होस्, तिम्रो छोरो दीर्घायु होस्। कंस आफ्नै काललाई दीर्घायुको आशीर्वाद दिँदैछ। बन्दी गृहमा बन्दी भएर रहनु भएको वसुदेवसँग भेट गर्न अब जानुभयो। वसुदेवले अलिकति गुनासो पनि गर्नुभयो यहाँ आज नन्द बाबासँग। कि नन्द बाबा एकातिरबाट हामी मित्र हौँ पनि भनी हेर्नुहुन्छ, अनि अर्कातिरबाट फेरि मनका कुराहरू लुकाउनुहुन्छ। एकपल्ट भन्नुहोस् त राधे राधे, सबैले भन्नुहोस् ल राधे राधे। अब चुप्प लागेर बसौँ न एकछिन। सन्तान आयो, दुनियाँमा खुसी बाँड्यो, तर आफ्नो मित्रलाई सम्झ्यौ न नि मित्र। नन्द बाबाले हात जोड्नुभयो, होइन त्यसो होइन वसुदेव, मैले जानी जानी यो कुरा लुकाएँ। किन लुकाएँ त्यसको एउटा आशय भिन्नै छ, मलाई राम्रोसँग थाहा छ। कि अहो ते देवकी पुत्र कंसेन बहवो हता एका वसिष्ठ वरजा कन्या सापि दिवं गता। कंसले हजुरका धेरै सन्तान नष्ट गरिदियो, मारिदियो। कंसेन बहवो हता, सुन्नमा आएको थियो एउटी कन्या बचेकी थिइन्, एका अवशिष्टा कन्या एउटी बचेकी थिइन्, तर तिनी पनि सा अपि दिवम गता, आकाशतिर उडेर गइन्। अब मैले विचार गरेँ मेरो सन्तान जन्मिएको खुसीको सन्देश हजुरलाई दिँदाखेरि आफ्ना ती बितेका सन्ततिहरूको यादले हजुरको चित्त भ्रमित हुनेछ, दुखी हुनेछ, पक्कै पनि हुन्छ भनेर नै मैले यो कुरा हजुर समक्ष लुकाउन खोजेको हो मित्र। तर एउटा कुरा याद गर्नुहोस्, के थाहा त्यो ईश्वरले सन्तान यहाँ पठाइदिँदा सुरक्षित हुँदैनन् भनेर वहाँ पठाइदिएको पनि त हुन सक्छ। सन्तान मेरो होस् या हजुरको होस्, आखिरी हामी त मित्र हुन, त्यो मेरो होइन हजुरकै सन्तान सम्झिदिँदा हुन्छ। वसुदेवले मन मनमा धेरै कुरा गर्नुभयो। भन्न त ठिकै भन्दैछु, हुन त मेरै हो, तर यहाँ भन्नुभएको छैन है। भोलि गएर मिडियामा कुरो आइदियो भने अप्ठ्यारो हुन्छ। जतिसक्दो गोप्य रूपले यहाँ गर्नु परेको छ व्यवहार। नन्द बाबालाई भनेको ठिकै छ मित्र, अब कंसलाई कर तिर्नु भयो, मसँग भेटघाट भइहाल्यो। करो वै वार्षिको दत्तो राज्ञी दृष्टा वयं च वार्षिक कर राजालाई तिर्नु भयो। वयम हजुर हामी भेटघाट पनि भयौँ। अब धेर अलमल नगर्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने कता कता मलाई यस्तो संकेत हुँदैछ, सन्त्युत्पाताश्च गोकुले,
गोकुले पाता सन्ति, गोकुलमा केही न केही उपद्रव हुनेवाला छ। त्यसो हुनाले जति सक्दो छिटो यहाँबाट हजुर जानुहोस्। बिदा लिनुभयो, मित्रसँग निस्किनुभयो त्यहाँबाट। बाटामा विविध कुराहरू सोच्नुहुन्छ कि है मेरो मित्र वसुदेवले आजसम्म मसँग झुट बोलेको, मसँग त के कसैसँग पनि झुट बोलेको मैले सुनेको छैन। आज जब यस्ता कुरा गर्दै हुनुहुन्छ भने यसमा पनि केही न केही पक्कै पनि कारण होला। नन्दपथि वचसौरे नम्रसेति विचिन्तयन् हरिं जगाम शरणम् उत्पातागम संकिता। पथि बाटोमा जाँदा सौरेर वचः वसुदेवका ती वचनहरूलाई सम्झेर विचार गर्नुहुन्छ। होइन नम्र छ, यी असत्य कुरा होइन, पक्कै पनि यसमा केही न केही सार छ। हे मेरो ईश्वर, हे नारायण, हे शालिग्राम भगवान, मेरो बालकको सुरक्षा हजुरले गरिदिनु होला। मन मनमा हात जोड्दै जाँदै हुनुहुन्छ। उता के भएछ, हिजो जो कंस बेहोस भएको थियो अब रातारात कता लगे के गरे कंसलाई होसमा ल्याइयो। हिजो बेहोस भएको थियो किन भन्दाखेरि मेरो काल आयो भनेर। मूर्खलाई आज मात्रै थाहा हुँदैछ काल आयो अरे भने। जबकि हाम्रो शास्त्रहरूले भन्छन् जुन दिन हामी जन्मिन्छौँ त्यो दिन नि हाम्रो काल आएको हुन्छ। काल भनेको के हो त? समय। त्यही समयले नै जन्माउँछ, समयले नै बढाउँछ र समयले नै लिएर जान्छ। काल भनेको अरू केही होइन, हाम्रो समय हो। तर उसलाई तनाव, टेन्सन छ कि म त मर्ने भएँ, ए अचम्म नमर्ने को छ होला दुनियाँमा। त्यसै मूर्ख भने होइन नि त कंसलाई। तत्काल अब मृत्यु निवारणको उपाय गर्नु पर्यो। के गर्ने? आपतकालीन मिटिङ बोलायो। भयभरका जति पनि कंसका पक्षका थिए पक्षधरहरू सब उपस्थित भए। तिनीहरूमध्ये बकासुरकी बहिनी पूतना जो थिए उनले कंसलाई सान्त्वना दिए कि राजन, म हुँदाहुँदै हजुरले अप्ठ्यारो मान्नै पर्दैन, चिन्ता लिनै पर्दैन। किन के गर्छौ भन्दा मसँग मायावी शक्ति यति धेरै छ कि 6 महिनाभन्दा मुनिका शिशुहरूलाई म विषपान गराइदिएर समाप्त गरिदिन्छु ब्रज प्रदेशका सम्पूर्ण। र तिनै शिशुहरूमध्ये हजुरको काल पनि समाप्त भएर जान्छ, चिन्ता किन लिनुहुन्छ? मायाद्वारा परम सुन्दर स्वरूप बनाएर पूतना बनिस्की। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुश्चचार निघ्नन्ते पुरग्राम प्रजादिषु। कंसेन प्रहिता, कंस द्वारा प्रेषित, कंस द्वारा पठाइएकी पूतना कस्ती थिइन् भन्दा बालघातिनी, बालकहरूको हत्या गर्ने काम गर्ने। कुनै ठाउँ उसले बाँकी छोडिन। पुर ग्राम प्रजादिषु, पुरै यानि कि ठुला ठुला नगरमा, पहिलो आक्रमण नगरमै हुन्छ हैन। अहिले पनि अब यो महामारी ठुला ठुला सहर बजारमा छिटै फैलिएको, त्यहाँबाट नगरमा आउँछ पुरा। अनि मात्रै भित्री एरियामा, त्यही भएर हामी अलिकति बेलैमा निस्किहाल्न पायो भने ठिकै हुन्छ। अलि लम्बिँदै हाम्रो गइदिएको भए अप्ठ्यारो पनि हुन्थ्यो, गाह्रो पनि हुन्थ्यो। पुरा ग्राम प्रजादिषु, सबैतिर घुमी घुमी बालकहरूको हत्या गर्दै गर्दै गोकुलमा पुगी। अब यो चाहिँ के हो त भन्दा ब्रज, जहाँ गाई गोठहरू पालेर बस्ने। देखि नन्द भवनमा व्यापक उत्सव चलिरहेको छ, भिडभाड हो। मौका त यही हो, तर होइन होइन, अब यस्तो भिडमा गइयो भने भरे सबैको एक एक आशीर्वाद पाइयो भने पनि उठ्न पाइएला नपाइएला होइन त। किन प्लानिङ त अर्कै छ नि त। केही समय प्रतीक्षा गरी जब बिस्तारै बिस्तारै
ब्रजवासीहरूलाई अब कसलाई कुनै दिन के काम याद आयो हुँदै हुँदै एक एक निस्किन थाले गए। यशोदा जब घरमा एक्लै हुनुभयो मौका पाई आई साखे जरिए न गोपेत्य पूतनानन्द गोकुलम योषित्वा माययात्मानं प्राविशत् कामचारिणी। परम सुंदर वेश धारण गरेर आज नन्द भवनमा आएर अब प्रवेश गरी परेबाट यशोदालाई दिदी नमस्कार। यशोदा छक्क पर्नुहुन्छ, ए अचम्म यो बुढेसकालमा नयाँ बहिनी आई कहाँबाट नमस्कार नमस्कार भन्नुहुन्छ, दिमाग घुमाउनुहुन्छ, बा कहीँ बिर्से कि कोही हो कि। बुढी मान्छे नमस्कार के गर न, बुढेसकालमा छोरो पायो खबर छैन केही छैन। अब हुन त हो, अब रानी महारानी भएपछि कहाँ सानातिना याद आउँछन् कुराकानी। यशोदाले विचार गर्नुहुन्छ यो पक्कै कुनै न कुनै दिन कि मेरी साथी हो, तर अब हुनसक्छ बिर्सिएको हुनसक्छ, डाइरेक्ट सोधौँ न त भन्दा को हो भन्न त नराम्रो मान्न। अब नमस्कार गर्दै दिदी भन्दै घरमै आएका छन् होइन, त्यसो होइन। अब के गर्ने हेर न, अब व्यस्तता त्यस्तै हुन्छ, कहिलेकाहीँ चाहँदा चाहँदै पनि धेरै कुरा गर्न भ्याइँदैन, सम्भव हुँदैन। नरिसाउन आइहाल्यो, ठिकै छ त, राम्रै गर्यो। तिमीहरू जस्तै होइन नि, स्वार्थी होइन। म त सुन्ने बित्तिकै सबै काम छोडेर नानी कहाँ छ, म नानीलाई आशीर्वाद दिन बालकलाई। यशोदाले भन्नुभयो भित्र कुखुरामा सुताएकी छु, गएर धेरै आशीर्वाद दिएर। अब अनि आज दिनभरि बसेर गफ गरौँ न, अब धेरै बेला धेरै दिन बितेका थिए, भेटघाट थिएन। कुतनाले पनि मौका पाइ भित्र गए। बालग्रहस्तत्र विचिन्वति शिशुं यदृच्छयानन्दगृहे सदन्तकम् बालं प्रतिच्छन्न निजोर्तेजसो ददर्श तल्पे विवाहितं भसे। जाऊ भित्र प्रवेश गरी मानव अग्निको जस्तो स्वरूपमा भगवान श्री कृष्ण कुखुरामा सुतिराख्नु भएको छ। भगवानले पनि देख्नु भयो, हो सानीमा आउनुभएछ माउली गाउँबाट। यहाँ भन्नुहुन्छ विबुध्यतां बालक मारिकाग्रहं चराचरात्मा सनिमीलितेक्षण। चराचर जगत का पति भगवान श्री कृष्णले पूतनालाई देख्ने बित्तिकै निमीलितेक्षण निदाए जसो गरिदिनु भयो, आँखा चिम्लिनु भयो। अब किन आँखा चिम्लिनु भयो, यसका भावहरू धेरै छन्। हिजो मैले कथा हजुरहरूलाई सुनाएको थिएँ, भगवान राम वनवास भएको क्रममा एउटी सुन्दरी आएकी थिइन् विवाहको प्रस्ताव लिएर, हैन? त्यति बेला जब राम समक्ष विवाहको प्रस्ताव प्रस्तुत गरिन्, तिनले सीतातिर हेरेर उत्पुललाई जवाब दिएको थियो, हैन? सीता चितै कहिते बाता। सीतालाई हेरेको थियो, उत्तर उसलाई दिएको थियो। किन? शास्त्रले भन्छन् अरे नि त, नराम्रोलाई छोडेर भरिसके राम्रो हेर्ने, नराम्रो नहेर्ने। राम्रो छैन बरु आँखा चिम्लिदिने, तर नराम्रो नहेर्ने। भित्र महोत्सव मनाउन थालियो, नाचगान हुन थाल्यो। बाहिर भगवानको आँखा खुले, मनमा विचार गर्नुभयो, घर मेरो उत्सव मेरो, मलाई ल्याएर झुन्डाइदिए आँगन काटिलेमा उनीहरू उफ्रिँदैछन् भित्र। कति आनन्द।
उत्सव मनाइँदैछ कसका लागि भन्दा कृष्णका लागि। तर जो मुखिया छ जसका लागि उत्सव मनाइँदैछ ऊ कहाँ छ? गोरुगाडा पनि झुन्डिराखेका छ आँगनका तिर। भगवानले विचार गर्नुभयो अब उठेर जाउँ न त भन्दा अहिलेसम्म देखाइएको छैन। 27 दिनको हुँदैछ नजाउँ न त भन्दा नारदलाई मैले भनेको थियो कि मद्भक्ता यत्र गायन्ते तत्र प्रतिष्ठामि नारद, कि नारद जहाँ मेरा भक्तहरूले गाएर मलाई मनले पुकार्छन् त्यहाँ चाहिँ म बसेकै हुन्छु है भनेको थियो। गर्ने के? भगवान विविध प्रकारले सोच्दै हुनुहुन्थ्यो। यतिकैमा के देख्नुहुन्छ कि मावलाबाट मामाले खेलाउन पठाइदिनु भएको रहेछ गाडी भान्जालाई भनेर। अस्ति पठाइदिएको थियो गुडिया पुतना, भान्जाले भत्काइदियो। अब आएको रहेछ एउटा सकट नाम गरेको असुर, त्यही गोरुगाडामा घात लगाएर बसेको रहेछ मौका पाएर खिच्नको लागि। भगवानले विचार गर्नुभयो हुन त अब संस्कार परम्परा आफ्ना आफ्ना हुन्छन्। भरिसके मामाले भान्जाको बुढा ढोल्ने चलन थियो कि छ? थियो कि छ? अलिअलि छ। आजभोलि मुड्की मिलाउन थाले। एकपल्ट भन्नुहोस् त राधे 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 राधे। अब पक्कै पनि यिनीहरूलाई संस्कार सिकाइए, तर आफू त संस्कारी प्रचलनलाई मान्नु पर्यो होइन। अब यिनले झुकेर गोडा ढोक्दैनन्, आफूले नढोकाइ भएन। घुमाएर गोडा ढोकाइदिनु भएछ भगवान श्री कृष्णले। जहाँ चरण प्रहार गर्नुभएको थियो कुक्रो गाडी सहित अन्तरिक्षमा उडेर गयो। एकदमसँग त्यो उच्च स्थानमा गएर धरतीमा झर्यो, लड्यो, खस्यो। भयानक आवाज आयो, भित्र नाच गाना बन्द भयो। के को आवाज बाहिर आयो? डरलाग्दो आयो आवाज। हतार हतार गए बाहिर, ढोका खोलेर नानी बाहिर सुत्या छ। गएर हेर्छन् कुक्रो छैन, गाडी छैन। ए अच्छा, आधी हुरी चलेको छैन। किन छेउमा सुकाका स्यान्डो त्यत्तिकै छन्, हल्लिरहेको। गोरु गाडी कहाँ गयो त? कसैले लग्यो भने त्यो पनि छैन। चारैतिर गोरु गाडी खोज्न अब फैलिए बजबास। कसैले देखे कहीँ खेतका गरामा गाडीको चक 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 लडिराखेको छ एकातिर। हे भगवान, कहीँ कहीँ काठ छन्, कहीँ केही छन्। एउटा पैनीमा गएर कुकुरो जस्ताको जस्तै बसिराखेको छ। परबाट देखियो कुकुरो वहाँ छ, सब उतै गए। कुकुरो त छ, बालक कहाँ छ? त्यहाँ छ कि छैन? गएर हेर्दा बालकृष्ण प्रभु कुकुरोमा मुस्कुराइरहनु भएको छ। बल्ल अलिकति हिम्मत आयो यशोदालाई, उठाउनु भयो बालकलाई, लिएर आउनु भयो। अब यहाँ पनि कुरा चल्न थाले। आखिरी आँगनमा राखेको गोरु गाडीमा ब्लास्ट भयो कसरी? त्यति बेला त यस्ता बम सम पनि बनाएका थिए। कुकर सुकरको पनि त्यो आइडिया थिएन। कुकर आएको कति नै भएको छ होइन? आखिरी राखेको गाडी यसरी यति, त्यो पनि टाढा टाढा हन्चर पन्चर, कोही कहाँ छन् कोही कहाँ छन्। छिट्टियो कसरी? साना साना गोपालहरू जो बाहिर खेल्दै थिए उनीहरूले आएर व्यवसितमती गोपाल गोपीश्च बालका युददानेन पादेन क्षिप्तमे तन्न संशय। कि महारानी यो गाडी कसरी उड्यो म भनौँ? एउटा गोपालले आयो। भक्त नानी के तैँले देखिस्? अरे झट्टै मेरो चिउँडो भयो। म त्यहीँ थिएँ उभिएको।
कसरी उड्यो नानी भन्दा अनेन यो बालकले रुदता रुदै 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 यसरी छटपटिएर लात्तीले हान्यो गाडीलाई। साँच्चै भनेको यशोदा मैले त क्रिकेटको गोल जत्रो देखेको त्यति माथि पुग्यो आकाश। नते श्रद्धा धीरे गोपाल पत्याउने पनि कसरी 27 दिनको बालकले लात्तीले हानेर गोरु गाडी उडाइदियो आकाश। बाल भाषी त केटाकेटी मुखमा जे आयो त्यही बोल्छ। अप्रमेय बलम तस्य बालकस्य नते विदु। त्यो बालकको बल पराक्रमसँग उनीहरू परिचित छैन तसर्थ उनीहरूले विश्वास मानेन। रुदन्तौ सुतबादाय यशोदा ग्रह संकिता कृतस्वस्त्ययनमो विप्रै सुक्तैस्तनमपायय। भगवान श्री कृष्ण पनि रोइदिनु भयो अरे त्यति बेला। अनि रुदन्तम सुतम आदाय बालकलाई यशोदाले लिनु भयो। बा यसका केही ग्रह पो बिग्रिए कि बा केही लाग लगानको लाग्यो यसो स्वस्ति शान्ति ब्राह्मणहरूद्वारा गराउनु भयो। कृत स्वस्त्ययनम विप्रै सुक्तैस्तनम अपायय। सुक्तहरूद्वारा शान्ति गराएर अनि सबैजना अब नन्द भवनमा पुनः सम्मिलित हुनुभयो। भगवान श्री कृष्णद्वारा सकटासुरको उद्धार गरियो। बोलो सकट मर्दन भगवानको। आज किन जय कता गयो? जय पनि हरायो त हुँदा हुँदै आज हराउने दिन त होइन। बोलो बालकृष्ण भगवानको। अलि हो कि जस्तो चाहिँ आयो, हो कि जस्तो भयो। एकदारूढमारूढं लालयन्ते सुतं सतीं गरिमाणं शिशोर्वोढुं न सेहे गिरिकूटवत्। एकदारूढमारूढं लालयन्ते सुतं सतीं। अब एक दिनको अर्को दिनको घटना यहाँ सुनाउँदै हुनुहुन्छ। कतिपय लीलाहरू अलिकति तलमाथि पनि पर्छन् जस्तो अब ती घटनाहरूलाई सम्झिएर प्रमुख घटनाहरूलाई यहाँ समेटेर राखिएको हो। त्यसैले क्रमिक नभएर अलिकति तलमाथि हुन सक्छ, ढिलो छिटोका लीलाहरू हुन सक्छन्। अब एक दिन के भयो अरे भन्दाखेरि बिहानै यशोदा उठ्नुभयो। बालस्वरूप भगवान पनि आज उठ्नुभयो। प्रेमले कृष्णलाई काखमा लिनुभयो। लालयन्ती सुतं सती। प्रेममा डुबेर आफ्नो बालकलाई स्नेह दिँदै हुनुहुन्थ्यो यशोदाले। काखमा राखेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवान श्री कृष्णका नेत्र फेरि अति धेरै चञ्चल। राम कृष्ण दो एक है अंतर नहीं निमेष। हुनको लागि राम र कृष्णमा फरक छैन, एउटै हो। थोरै चाहिँ के त होला भन्दा एउटै मात्रै फरक छ अरे। इनके नयन गंभीर और इनके चपल विशेष। भगवान राम अलिकति गम्भीर भएर बस्नुहुन्छ अरे। कृष्णका नेत्रमा अलिकति चञ्चलता धेरै छ। हुन त रामको पनि चञ्चलता नभएको होइन। बाल्यावस्थाको जो रामको बाललीला हेर्दाखेरि एउटा गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ एक ठाउँमा। भोजन करत चपल चित। भोजन गराउँदै पहिले त भगवान रामलाई भोजन गर्न राजा दशरथले बोलाउन जानुभएको, आउँदै आएन।
भोजन करत बोले जब राजा, नहीं आवत तजी बाल समाज। कौशल्या जब बोले जावे, ठुमुक ठुमुक करी चलिय परा। पहिले त राजाले बोलाउँदा आएनन्, आमाले बोलाउँदा आयो। यसमा पनि अलिकति बुझ्नुपर्छ। भनेपछि रामले बाबुले भनेको मान्दैन रहेछन्, त्यसो होइन। शब्दको खेल हुन्छ, शब्द ब्रह्म हो होइन। गोस्वामी तुलसीदासजीका एक एक शब्द हेर्ने हो भने त्यहाँ धेरै गम्भीरता लुकेको देखिन्छ, भेटिन्छ, पाइन्छ। रामलाई पहिले बोलाउन गएको अरे भन्दा राजा, राजा भनेको आज्ञा दिने भयो नि त, आइज। तर भगवानलाई कसैले आज्ञा दियोस् यो होइन, कसैले आज्ञा दिँदा आउने हो त त्यो ईश्वर, पक्कै होइन। राज आज्ञामा आएनन् राम, तर भरे कौशल्या जब बोले न जाई, यानी कि माता, माता भनेको स्नेह, स्नेह, प्रेम, भक्ति। जसले बोलायो भने फेरि भगवान जुनै पनि अवस्थामा आइदिनुहुन्छ, आउनुभयो। अब आएर काखमा बसेर दधी ओदन भनेको छ, दही भात खुवाउँदै हुनुहुँदो रहेछ रामलाई। खाँदै पनि हुनुहुन्छ, इत उत चलियो पराई, आँखाले चारैतिर हेर्दै पनि हुनुहुन्छ। मजा आएन अरे आज रामलाई, किन? उत्तिकैमा सँगै खेलिँदै थियो साथीभाइहरूसँग। सखा, सखा भनेकै के अरे त भन्दा सँगै खेल्ने, सँगै खाने सखा, सँगै खेलिँदै थियो। तर आफूलाई एक्लै बोलाइ र जबरजस्ती खुवाइँदैछ, बिचारा साथीहरूले ठुलो ठुलो हेर्दैछ, स्वाद आएन। तर जति बेला रामलाई मौका मिल्यो, भागी चले किलकत मुख दधियो दन लपटाए, दधियो दन लपटाए। अलिअलि मुखमा लिनुभएछ, साथीभाइका लागि अलिअलि हातमा लिएर यहाँबाट भाग्नु भएछ, अनि गएर आफ्नो साथीहरूलाई पनि खिलाउनु भएको थियो। यो रामको बाल्य। गम्भीर व्यक्तिको बाल लीलामा यतिको चञ्चलता छ भने अब यहाँ भनेको त फेरि उस्तै त्यस्तैले पक्रिन नसक्ने हो। फेरि कृष्ण भनेको चञ्चल नयन, यशोदाको काखमा रहेर स्तनपान त गर्दै हुनुहुन्छ, तर आँखाले सबैतिर भ्याउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्थ्यो बाहिर। अचानक मामाजीले अर्को खेलौना पठाइदिए। अब एरोप्लेन आयो, तृणावर्त एकदम आँधीको रूप बनाएर आएको छ। ऊ प्रतीक्षामा छ, कति बेला मौका मिल्छ र कृष्णलाई बटारेर लिएर। भगवानले विचार गर्नुभयो, अब मामाको एरोप्लेन हो, चढ्न त कसलाई मन नपर्ला, प्लेन टिकट गरिदिन्छु भनेपछि लौ न त भन्नु पर्छ। तर चढौँ कसरी? हामीले अब काखबाट ओह्राल्दैदेखि त गएर विमानमा चढ्ने, आमालाई होसै छैन। फेरि कहिलेकाहीँ त्यो केटाकेटीसँग केटाकेटी बन्न थाल्यो भने टाइम बितेको थाहा नै हुँदैन, होइन? पत्ता हुँदैन। भरे अब टाइमिङमा ढिलाइ भइदियो भने एरोप्लेन फेरि मथुरातिर जाला, चढ्न नपाइएला, गर्ने के? बिस्तारै बिस्तारै भगवान श्री कृष्णले एउटा युक्ति गर्नुभयो। आफ्नो शरीरको वेट बढाउनु भयो, भार बढाउनु भयो। कति बढाउनु भयो? गरिमाणौ शिशुर बोढुम नसे गिरिकूटवत्, गिरिकूटवत् पर्वत जस्तो भारी भइदिनु भयो। यशोदा छक्क पर्नुहुन्छ, ए अचम्म, अघिसम्म गोडा हल्लाउँदै यो फिस्टेलाई पिङ खेलाउँदै दुध खुवाएको मान्छे अहिले त मेरै गोडा भाँचौलाजी गर्छ, यति भारी कसरी भयो? ए म बुढी उस्ती नि, बिहान घाम नजुल्की काखमा लिएर दुध खुवाउन बसेकी, घाम माथि आइसक्यो अझैसम्म खाइरहेको भनेपछि धेरै खायो। अब केटाकेटी मान्छे हो, पचाउन सक्दैन, फेरि भरे हतार हतार भुइँमा राखिदिनु भयो। बाबु एकछिन यहाँ
खेलकुद गरेर पचाउन अनि त्यो पछाडि फेरि काखमा ल्याउला भूमौ निधाय तं गोपी विस्मिता भारपीडिता महापुरुषमादत्यो जगतामाशकर्मसु तं गोपी यानी कि यशोदा विस्मिता छक्क पर्नुभयो यो भारीपनलाई देखेर भार पीडिता अनि कृष्णलाई भूमौ निधाय भुइँमा छोडेर गृह कार्य गर्नको लागि भित्र जानुभयो त्यही मौका छोड्यो कसले दैत्यो नाम्ना तृणावर्त कंसभृत्य प्रणोदिता चक्रवातस्वरूपेण तृणावर्त नाम गरेको दैत्यले मौका पायो एकदमसँग आफ्नो तीव्र गतिमा आयो अब आँधी हुरी पटारियो चक्रवातको रूपमा आयो हेर्दा हेर्दै हेर्दा हेर्दै दिउँसै अँध्यारो भयो धुलो पात पतिङ्गर आकाश मण्डलमा फैलियो आँखा उगार्न सकेन कसैले पनि सिधा आयो बटारिएर कृष्णलाई उठाएर लिएर अन्तरिक्षमा गयो भगवान श्री कृष्ण आज आनन्द लिँदै हुनुहुन्छ अन्तरिक्षको पनि ब्रजमण्डलको दर्शन गर्दै हुनुहुन्छ माथिबाट हो यता बाँसघारी छेउमा रातो रङ भएको यशोदा के अरे उसको श्रीरामाको घर भन्थे यहाँनिर रहेछ मनसुकाको घर चित्राले बेरेको छ भन्दै यता रहेछ मधुमङ्गलको चाहिँ अलिकति राम्रै छ भन्दै थियो त्यो सेतो घर मधुमङ्गल माथिबाट सबै हेर्दै हुनुहुन्छ 18वटा पिल्लर लगाएको हेर्दै हुनुहुन्थ्यो हेर्दा हेर्दै हेर्दा हेर्दै अब विमान त फेरि मथुरातिर लाग्यो जो आउँछ मामा घरतिरै लिएर जान खोज्छ दसैँ आएको छैन जाने दिन भएको छैन अब गर्ने के त भन्दाखेरि इमर्जेन्सी अवतरण आपतकालीन अवतरण भन्छ नि इमर्जेन्सी ल्यान्डिङ भन्छ कसरी त यहाँ पनि त्यही युक्ति त्यही उपाय आफ्नो शरीरको भारलाई बढाउने यति धेरै भार बढाउनु भयो आफ्नो शरीरको तृणावर्त दोधारमा पर्यो होइन हतार हतारमा कुनै कालो ढुङ्गो त उठाएर ल्याएन होइन यति भारी कसरी भयो भगवान मनमनै भन्नुहुन्छ मेरा भक्तहरूले ढुङ्गामा मलाई देखेर पूजा गर्छ तर यो मूर्खलाई हेरेर मलाई ढुङ्गो सम्झिँदैछ तेरो फर्सी ढुङ्गामै चढाउँछु आज एकदम सँगले अब माथि अन्तरिक्षमा उड्दै गरेको त्यो तृणावर्त तमन्तरिक्षात् पतितो शिलायां विशीर्ण सर्वमयभोगरालो पुरो यथा रुद्रस्तेन विद्धं स्त्रियोरुदध्यो दधिषु समेता त्यो असुरलाई अन्तरिक्षबाट झार्नुभयो कहाँ भन्दा शिलायाँ एउटा विशाल ढुङ्गामा एकदमसँग तृणावर्तको शरीर चकनाचुर आधी हुरी आफै शान्त भयो अब ब्रजवासीहरू आफ्ना घरबाट बाहिर निस्के आधी तुफान जब रोकियो कहाँ के बिगार गर्यो ककसका सुपारी ढाल्यो ककसका गोला लडायो ककसका टिसुनका उडायो खम्बा लडायो के गर्यो बिगार यशोदा बिचारा पूरा घर छान मारिसक्नु भयो छैन बालक छैन हे भगवान कहाँ गयो होला नि हावाले उडाएर कता लगो भनौँ भन्दा मेरो गोडा भाँच्न खोज्दै थियो उडाउने त हावा पक्कै होइन सबै ब्रजवासीहरू फेरि त्यहाँ उपस्थित भए खोजी गरियो सबैले सघाए
खोज्दै जाँदाखेरि एकान्त स्थानमा विशाल ढुङ्गामा विकराल स्वरूप शरीर एउटा राक्षसको लडेर मरिराखेको छ। छेउमा बालकृष्ण प्रभु खेलिराख्नु भएको छ। नन्द बाबाले आज मनमनमा भन्नुभयो, होइन हो रहेछ, मैले सुन्न त सुनेको थिएँ। अहो बतात्यद्भुतमेष राक्षसा आलो निवृत्तिमो गमितो व्यगात्मना हिंस्रस्वपापेन विहिंसिता कला साधु समत्वेन मया विमुच्यते साधु समत्वेन मया विमुच्यते। हिंसक व्यक्ति एक न एक दिन आफ्नै हिंसाको कुप्रभावले गर्दा मरेर जान्छ। आफूले खनेको खाल्टोमा आफै कुनै दिन पर्छ। तर साधु व्यक्ति आफ्नो सत्कर्मको बलमा सधैँभरि भयात् विमुच्यते, ऊ डराइराख्नै पर्दैन, उसको सुरक्षा गर्ने त अर्कै हुन्छ। किन मेरो बालक मेरो नानी जन्मिएदेखि केही न केही उपद्रो भइआएका छ, तर जसले गर्न खोजेको छ भरे उही विदा भएको छ, मेरो बाबुलाई केही भएको छैन। उठाएर कृष्णलाई लिएर गइयो, पुनः स्वस्ति शान्ति गराइयो। अब त दूध खुवाउँदाखेरि पनि यशोदा डराउन थाल्नुभयो अरे। एकदार्भकमादाय स्वाङ्गमारोप्य भामिनी प्रसन्नपाययामास स्तनौ स्नेहपरिप्लुता। स्तनपान पनि गराउँदै हुनुहुन्छ, तर अलिकति सशङ्कित पनि हुँदै हुनुहुन्छ। कहीँ अस्तिको जस्तो धेरै खाइदियो भने भरे के हुने हो, कसो हुने हो, डर पनि छ मनमा। भगवान श्री कृष्णले पनि विचार गर्नुभएछ, आज आमालाई देखाइदिनु पर्यो कि आमा हजुरको यो अमृतले त केवल म आफू एक्लो तृप्त हुनेवाला होइन नि त, मेरो पछाडि त धेरै छन्। फेरि भगवान श्री कृष्णले आज मुखम लालयति राजन जृम्बतो तदृशैलम, जहाँ हाई गरिदिनु भएछ, मुख खोलिदिनु भएछ। यशोदा छक्क पर्नुभयो। त्यो भगवान श्री कृष्णको मुखभित्र के देख्नुहुन्छ? खम्रोदसी ज्योतिरनेकमासा सूर्येन्दुवन्नि स्वसनाम्बुधिंश्च द्वीपान्नगांस्तुहिद्रीर्वनानि भूतानि यानि स्थिरजङ्गमानि खम्रोदसी ज्योतिरनेकमासा। आकाश मण्डल, भूमण्डल, अन्तरिक्षको ग्रहमण्डल सबै कृष्णका मुखमण्डलमा छ। भित्रै नदी नाला पर्वत पहाड सबै घुमिराखेका छन्। ए अचम्म! द्वीपहरू, पर्वतहरू, नदीहरू, जलाशयहरू, सरोवरहरू, सागरहरू सबै त्यहीभित्र छन्। साभिक्ष विश्वम सहसा राजन सञ्जात बेपथु, डराएर काम्न थाल्नुभयो यो दृश्यले। जहाँ धेरै डराउनु भयो, आँखा चिम्लिनु भयो, हेर्न सक्नु भएन। सम्मिल्य मृगसावाक्षी नेत्रे आशित सुविस्मित, एकदम छक्कै पर्नुभयो, आँखै चिम्लिनु भयो डराएर। भगवान श्री कृष्णले विचार गर्नुभयो, आमा धेरै डराउनु भयो, डर धेरै देखाउनु पनि हुँदैन, के गर्ने त? वैष्णवीव्यतनोन्माया पुत्र स्नेहमयो विभु। मायावी विद्याद्वारा यशोदालाई विस्मृति गराइदिनु भयो श्री कृष्ण। दुई पटक विश्व ब्रह्माण्डको दर्शन यशोदाले गरेको छ कृष्णको मुखारबाट। समय व्यतीत भएर गयो। एक दिन वसुदेवजीद्वारा गर्गाचार्यजी प्रेरित हुनुभयो कि गुरुजी हजुरले गएर मेरो एउटा काम गरिदिनु पर्यो गोकुलमा। के काम? मेरो बालक यसरी यसरी उहाँ राखिएको छ, अब हजुरलाई त थाहा छँदैछ।
सबै कुरा ठिकै छ, त्यहाँ लालन पालन राम्रै भइराखेको छ। तर बिचरा अब बुढेसकालमा भएको खुसीले गर्दाखेरि धेरै कुरा बिर्सिँदो पनि रहेछ। मान्छेले न्वारान गराउने बिर्सिराखेको छ। जन्म नक्षत्र घुमेर आइसक्यो, न्वारान अझै भएको छैन भनेपछि गर्गाचार्यजी वसुदेवको प्रार्थनाद्वारा प्रार्थित भएर आज गोकुलको यात्रामा जानुभयो। गर्गा पुरोहितो राजन यदूनां सुमहातप प्रजं जगामनन्दस्य वसुदेव प्रचोदित। वसुदेव द्वारा प्रेरित भएर नन्द बाबा गोकुलमा जानुभयो। नन्द बाबासँग भेट भयो गर्गाचार्यजी। नमस्कार प्रणाम आदान प्रदान भए। गर्गाचार्यजीले नन्द बाबालाई धेरै धेरै आशीर्वाद पनि दिनुभयो अनि साथसाथमा सोध्नु पनि भयो, होइन नन्द बाबा आजभोलि एउटा खबर धेरै फैलिँदैछ त के हो कसो हो कुरो? अब कहिलेकाहीँ त फेसबुककै खबरको भरोसा पनि हुँदैन नि, यत्तिकै पनि उडुवा खबर चलिराखेका हुन्छन्। सक्दो सेयर गरिदिनु होला भन्यो भने सेयर चलिराखेको हुन्छ। मेसेन्जरमा आउँछ यो मेसेज कुनै कहाँ कुन मन्दिरबाट आएको, यतिजनालाई पठाउनु भयो भने मनोकामना ठ्याक्कै पुरा हुन्छ। अनि काम छैन त्यही पठाउँदै बस्दै मनोकामना पुरा फेसबुकले गरिदिनु थाल्यो। एकपल्ट भन्नुहोस् त राधे राधे के कुरा गुरुजी? होइन बुढेसकालमा छोरो पायो अरे त हो हजुर, हजुरहरूकै आशीर्वाद छ, छोरो छ नि। ए भनेपछि राम्रै कुरा रहेछ, ठिकै रहेछ। अनि कत्रो भयो त? आमै अब त मान्छे चिन्न थालिसक्यो। मेरा दारी हेरेर कम्ती खुसी हुँदैन, काखमा लिनुपर्छ यहीँ खेल्न थाल्छ। ए भनेपछि त हुर्केछ। अनि के नाम जुरायो? अब बल्ल नन्द बाबा झसङ्ग हुनुभयो, न्वारान त गरेकै छैन। हो गुरुजी माफ गर्नु होला, हेर्नुहोस् अब बुढेसकालको बुद्धि त्यस्तै हो। अहिलेसम्म न्वारान गर्न बिर्सेका रहेछौँ हामीले नामाकरण संस्कार। नन्द बाबालाई गाली गर्नुभयो, तिमी भनेको समाजको अगुवा हो, नायक हो, अनि यसरी हाम्रा संस्कृति सभ्यता परम्पराहरूलाई मेटाउने काम गर्छौ। आज तिमीले गराउँदैनौ, समाजले त्यही शिक्षा, भोलिबाट यी परम्परा हाम्रो हराएर जान्छ। नामाकरण भनेको हाम्रा 16 संस्कार मध्ये एउटा संस्कार, बेलामा गराउनुपर्छ कि पर्दैन? के गर्नु गुरुजी, नहुनु गल्ती भइहाल्यो, माफ पाऊँ। यसो गरौँ न, अब हजुरभन्दा ठुलो ज्योतिषी मैले खोजेर पनि पाउँदिनँ, आज दैवले जुराएकै होला। हजुरले नि गएर नाम राखिदिनुहोस् न। आज बेला त बितिहाल्यो। गर्गाचार्यजीले भन्नु, हुन त हुन्थ्यो नन्द बाबा, तर तिम्रा छोराको नाम राख्न चाहिँ अलिक समर्थ छैन म, सामर्थ्य छैन म। किन गुरुजी, कतै काहीँ केही व्यस्तता होइन, त्यस्तो पनि खासै केही होइन। तर पनि कुरो अर्कै छ। के कुरा? अस्ति 18 गतेको कुरो हो, मथुरामा मिटिङ बसेको थियो कि मलाई पनि त्यहाँ बोलाइएको थियो, म पनि गएको थिएँ। त्यहाँ कुरा मैले अलिअलि सुनेको थिएँ। कंसले भन्दै थियो, मलाई मेरै बहिनी ज्वाइँले ठगे। देवकीको 8औं गर्भ कन्या हुनै सक्दैन, कहीँ न कहीँ यिनीहरूले घोटाला गरेका छन् मसँग, त्यति चाहिँ मलाई एकदम थाहा छ। यो कुरा उहाँ चल्दै थियो। देवक्याम अष्टमो गर्भो नस्त्री भवितुमा राति भनेको छ। अब म भनेको को हो त भन्दाखेरि यदुकुलको पुरोहित, यानी कि वसुदेवहरूको घरको पुरोहित म, गुरु। अब तिमीले भनेको मानेर आएर ल ठिकै छ नि त भनिदिउँला, अब नाम राखिदिउँला अरे गएर। अनि तिम्रो बानी फेरि त्यस्तै छ, छोरोले खोको कि गएर एफएममा दिइहाल्नुपर्छ, होइन? सबैलाई नित्य बाँडिहाल्नुपर्छ, बोलाउनै पर्छ, नाच्ने गाउने गर्नै पर्छ। अब न्वारान जस्तो कुरामा तिमी काँड नछपाइकन चित्त बुझाउँदौ न फेरि, निम्तो नगरी चित्त बुझ्दैन। अब निम्तो गरेर कानै कान यदि यो समाचार फैलिँदै गयो र मथुरा यदि पुगिदियो भने, कंसले यदि यो कुरा सुन्यो भने कि वसुदेवको पुरोहितले गएर उहाँ न्वारान गरायो भनेपछि
कुरो केही न केही गडबड छ। कंसको बुद्धि घुमिदियो भने फेरि भोलि के घटना घट्छ त्यो मैले तिमीलाई भनिराख्नु पर्दैन। हो गुरुजी, यदि त्यस्तो हो भने आज कसैलाई बोलाइँदैन, छर छिमेकी के पुरै जाओस्, हाम्रो दाजुभाइ पनि भेला नगरी गर्ने ल। तर नारायणजी गरिदिनु पर्यो आज। ल ठिकै छ, गर्गाचार्यजीलाई लिएर जानुभयो। यशोदा रोहिणीको साथमा नामाकरण संस्कार सुरु भयो। हुन त संस्कार के आउँदा आउँदै यशोदा र रोहिणी जाँदै हुन्थ्यो, परेबाट उल्याइदिइहाल्यो। अगाडि अगाडि यशोदा हुँदो रहेछ, तर बालक रहेछ काखमा रोहिणीको। कता कता भनिन्छ परीक्षा लिन गएका थिए अरे दुईजना आमैहरू नि। होइन, यी बाबैको धेरै नाम सुनिन्छ, ठ्याक्कै ठ्याक पुर्याउँछन् अरे, ज्योतिषी त खतरा छन् अरे, कत्तिका जान्दा रहेछन्। आज हेरौँ न त भनेर नानी साटासाट गरेर गएछ। तर जहाँ गर्गाचार्यजी बस्नु भएको थियो त्यहाँ नपुगिकन परेबाट गर्गाचार्यजीले हमलो उठाइहाल्नु भयो। अयम हि रोहिणी पुत्र रमय सुहृदगुणै आख्यास्यते रामैति बलाधिक्याकलो विदुः। आमा, हजुरका काखमा त रोहिणीको छोरो देख्छु त के हो? परे भयो अघि। ए अचम्म, देख्नु न, जान्नु न, सोध्नु न, हात हेरे न निधार हेरे, न चिनाटी पनि केही बनाए। ठ्याक्कै भित्र छिर्दा छिर्दै परेबाट हमलो उठाइदिए त तिम्रो छोरा होइन नि त भन्थे। लु साँच्चै खतरा होइन, डेन्जरै रहेछन् बाबु त। अब कथम कदाचित फेरि अहिले भन्दै जाँदाखेरि तिमीहरू परीक्षा गर्न आएका हो न भन्दै भने त बित्तो फेरि। हतार हतार कुरो सम्हालियो। होइन गुरुजी, एकदम ठिक। म पनि अहिलेको हेर्दैछु, बालेमा हतार गराउनु भयो गुरुजीमा अन्तै जाँदै गर्नुभएको, पक्रेर लिएर आएको छु, छिटो गरेको छिटो हिँड भन्न थाल्नु पऱ्यो। हतार हतार आएको यी केटाकेटी अब सँगै हुर्किँदैछन्, सँगै त्यो थाहा नै हुँदैन को कसको। कहिले उसको नानी मसँग सुतिराखेको हुन्छ, मेरो उता सुतिराखेको हुन्छ, बराबर छ गुरुजी। ल ठिकै छ, अब एकदम हजुरले चिनी पनि हाल्नुभयो। चिन्नु मात्रै होइन, आउँदा आउँदै नाम पनि अघि जुराइदिनु भएछ। यसको यो तुला राशि हुन्छ है, राम नाम हुन्छ राम। भोलि गएर बलियो हुन्छ, अलि तगडा हुन्छ, बल शब्द जोडिन्छ, बलराम भनिन्छ। अब अर्काको चाहिँ नाम के राख्ने त? गर्गाचार्यजीले भन्नुभयो, हेर्नुहोस् न त, आसंवर्णास्त्रयो ह्यस्य गृह्णतो नो युगो तनु शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। यो बालकको वर्णको आधारमा नाम विविध हुन्छ। यो कुनै समयमा कुनै वर्णको थियो, कुनै समयमा कुनै वर्णको थियो, कुनै समय सेतो पनि थियो, पहेँलो पनि थियो, रातो पनि थियो, अहिले कालो भएर आयो। इदानीं यति बेला कृष्णतां गतः, कालो भएर आएको छ। तसर्थ वर्णको आधारमा त नाम कृष्ण हुन्छ। तर प्रागयं वसुदेवस्य क्वचित् जातस्तवात्मज। तवात्मज, तिम्रो यो छोरो प्राग पहिली कुनै समयमा वसुदेवकोमा पनि यो गइसकेको थियो। त्यसो हुनाले ज्ञानी जनहरूले यसलाई भोलि गएर वासुदेव पनि भनेर बोलाउँछन्। नामको काम के छ र यसका एउटा दोडा नाम भएको भनेर साथै हो। बहुनी सन्ति नामानि रूपाणि च सुतस्यते। यसका त नाम अनेकौं हुनेछ, रूप अनेक छन्। गुण कर्मको आधारमा सबैले बुझ्न सक्दैनन्, तर मलाई राम्रोसँग याद छ, मैले राम्रोसँग चिन्दछु यसलाई। यो त साधारण बालक होइन, यो त विशिष्ट बालक हुनेछ भोलिका दिनमा। नारायण समो गुणै, यो त एकदम नारायणको जस्तो गुणी बालक हुनेछ। नाम जुराइदिनु भयो कृष्ण र बलराम। वर्णको आधारमा नाम राखियो कृष्ण,
तर अब भगवान श्री कृष्ण का नाम त अनेकौं थिए। कान्हा कन्हैया भन्छ नि, कान्हा कन्हैया नन्दलाला ओ मुरलीवाला, कतिवटा नाम छ कृष्णका। विविध नाम भए एउटा कुरा गुरुजी सोधौँ लाग्यो, के कुरा? अब ज्योतिषी अलि राम्रो ज्योतिष विद्या जानेको मान्छे सधैँभरि भेटघाट हुन्छ हुँदैन, भेटेको बेलामा सोधिहाल्दाखेरि अलिकति मन हलुका हुन्छ, आमाको मन हो। सुन्नुहोस् के कुरा सोध्नुहोस्। हेर्नु न गुरुजी, बुढेसकालमा छोरो पाइयो, अनुहार पनि फेरि त्यस्तै छ, कालो कालो छ। पछि गएर हाम्रो भाग्यमा बुहारी लेख्या छ कि छैन? यसले ल्याउँछ कि ल्याउँदैन, बिहे गर्छ कि गर्दैन? गर्गाचार्यजीले भन्नुभयो, हेर्नुहोस् महारानीज्यू, बिहेको कुरा अहिले नगरेकै राम्रो। त्यही त नि, सायद गर्दैन होला अहिले, होइन नगर्ने होइन। अब एउटा मात्रै भए पनि यहाँ कुरा भनिदिइराख्छ। ए अच्छा, यसले दुईवटी ल्याउँछ, आमाको मन तुलदुली हुन थाल्यो। एउटी दुईटी मात्रै होइन, अझै ल्याउँछन् यसका। रोहिणीले त भनिदिनु भयो, दिदी तीनवटी बुहारी भित्र्याउन पाउने रहेछौ, के को टेन्सन लिन्छ? गुरुजीले भन्नुभयो, सुन्नुहोस् ल, अब कुरा उठाइहाल्नु भयो हजुरहरूले, म प्रष्ट भनिदिन्छु हजुरहरूलाई कतिवटा विवाह हुन्छन् यसका। यो बालकका विवाह हुनेछन् 16 राम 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 16मै राम। यसले 16 वडी ल्याउँछ त, अनुहार त 16 वडी ल्याउने खालको छैन त। ए आमा पहिले कुरा सुन्नुहोस्, 16,108 यसका विवाह हुन्छन्। मनमा यशोदाले भन्नुभयो, ज्योतिषीजी रहेछन् तर अलि धेरै पढेछ। गुरुजी दिदी त्यो मेरो पहिलो थैली दिनु त, यसो गुरुजीलाई दक्षिणा गरौँ। अब एकछिन यहाँ बस्यो भने के भन्न थाल्छन् थाहा छैन, होइन? कोरोनाको बिगबिगी छ गुरुजी, यताबाट पनि जान्छ बाटो, यताबाट पनि निस्किन चाहिँ सकिन्छ, यता बनाउँदैछन् अप्ठ्यारो होला है। यताबाट यसो भाउनेतिरबाट घुमेर पनि त निस्किन्छ नि त। कुरो त स्पष्ट गरिदिनु भयो, तर विश्वास भएन। हुन त केवल 16,108 को पति कृष्ण होइन, कृष्ण भनेको त जगतपति हो। पति भनेको सिउँदोमा सिन्दुर हालेर राख्नेलाई मात्रै पति भनिँदैन रहेछ नि त, एउटा सभाको पनि पति हुँदो रहेछ, होइन र? सभापति, राष्ट्रपति। अब के विद्यादेवी भण्डारीले सिउँदोमा सिन्दुर हालेर बनाएको हो त, बनेको हो त उनी राष्ट्रपति? बन्दाखेरि पनि राष्ट्रपत्नी बन्नुपर्ने हो हाम्रो नजरले हेर्ने हो भने। तर राष्ट्रपति, राष्ट्रको नायक, सभाको नायक, त्यस्तै कृष्ण भनेको जगतको नायक। अर्को रूपले हेर्ने हो भने जति पनि हजुर हामी छौं, चाहे लिङ्गमा हामी पुरुष होला नारी होला आफ्नो ठाउँमा छ, तर हामी सबैको पति या स्वामी या नायक भनेको को हो त भन्दा त्यही ईश्वर हो। केवल 16,108 को मात्रै नायक होइन नि त हो। यहाँ त केवल चर्चा गर्नको लागि सरलता होस् भनेर मात्रै यो 16,108 भनिएको हो। तर हेर्ने हो भने कृष्ण भनेको त जगतपति हो। यसरी नामाकरण संस्कार यहाँ सम्पन्न गराउनु भयो। बिस्तारै बिस्तारै समय व्यतीत भएर गयो। कालेन व्रजताल्पेन गोकुले राम केशव जानुभ्यां सह पाणिभ्यां रिङ्गमाणो विजर्हतु। समयको साथसाथ दुवै अब हुर्किँदै पनि जाँदै हुनुहुन्छ। रामकृष्ण दुवैजना रामकेशव हो। जानुभ्यां सह पाणिभ्यां, हात र घुँडाको सहारामा अब रिङ्गमाणो विजर्हतु। हाम्रो भाषामा भन्दाखेरि बामे सरेको भन्छौँ नि, हैन? बामे सर्दै सर्दै अब त्यो नन्द भवनमा क्रीडा गर्न थाल्नु भयो।
अब यो बीचमा कहिले यशोदा उभ्याउन खोज्नुहुन्छ, कहिले नन्द बाबाले उभिन सिकाउनुहुन्छ औँला समातेर। तर यहाँ श्री सुखदेवजी भन्नुहुन्छ जसले यो दुनियाँलाई चलाएको छ उसलाई आज औँला समातेर हिँड्न सिकाउँदैछन् बिचारा ती नन्द बाबा र यशोदा। यो त ईश्वरको भक्तिमय लीला हो। नाचन मोहन आँगनमा के नाचन मोहन नाचन छुनमुन छुनमुन गर्दै, नाचन मोहन नाचन छुनमुन छुनमुन गर्दै, पारले कम्मर नाचन छुनमुन छुनमुन गर्दै, पारले कम्मर नाचन छुनमुन छुनमुन गर्दै, नाचन मोहन नाचन छुनमुन छुनमुन गर्दै, पारले कम्मर नाचन छुनमुन छुनमुन गर्दै। आरामले बजाउँदा ताली बजाउँदाखेरि बिस्तार बिस्तार सबैले हिँडन मोहन मधुबनमा गाई बाछा चराउला, हिँडन मोहन मधुबनमा गाई बाछा चराउला, गएर मोहन मधुबनमा बाँसुरी बजाउला, गएर मोहन मधुबनमा बाँसुरी बजाउला, नाचन मोहन नाचन ठुनमुन ठुनमुन गर्दै, पारले कम्मर नाचन छुनमुन छुनमुन गर्दै, नाचन मोहन नाचन छुनमुन छुनमुन गर्दै, नाचन मोहन नाचन छुनमुन छुनमुन गर्दै, पारले कम्मर नाचन ठुनमुन ठुनमुन गर्दै, ओ पारले कम्मर नाचन छुनमुन छुनमुन गर्दै। बजाउन मोहन बाँसुरी गर्दै, बजाउन मोहन बाँसुरी गर्दै, बजाउन मोहन गोपीलाई बंसीले बोलाउँदै, बजाउन मोहन गोपीलाई बंसीले बोलाउँदै, नाचन मोहन नाचन छुनमुन छुनमुन गर्दै, नाचन मोहन नाचन छुनमुन छुनमुन गर्दै। वृंदावन गए
बाँसुरी बजाउने वृन्दावनमा गएर बाँसुरी बजाउने नाचन मोहन नाचन नाचन मोहन नाचन चुनमुन चुनमुन गर्दै चुनमुन चुनमुन गर्दै ओ चुनमुन चुनमुन गर्दै बालकृष्ण लाल को जय जय हो। अब भगवान श्री कृष्ण का बाल लीलाहरू यहाँबाट सुरु हुन्छ। अनेक लीलाहरू जहाँ बामे सर्न थाल्नुभयो कृष्ण बलदेव दुवैजना भने कहिले गएर हिलामा खेल्दै गरेको यशोदाले निकालेर ल्याउनुहुन्छ, गाली गर्नुहुन्छ, नुहाइदिनुहुन्छ, धोइदिनुहुन्छ, कहिले काँडाघारीमा गएर फसिराखेका हुन्छन्, कहिले गोरुका सिङमा गएर झुन्डिराखेका हुन्छन्। अनेकौँ लीलाहरू छन् यहाँ कृष्ण। कहिले यमुनाभित्र पानीमा फसिराखेका। अब बिस्तारै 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 घरबाट बाहिर निस्किन थाल्नुभयो, आफ्नो पाउमा उभिएर हिँड्न थाल्नुभयो। अब साना साना जो ब्रज गोपालहरू थिए, साथीभाइ दौतरी भन्छन् नि, अघि बनाइहाल्छन् नि। कहीँ जाँदाखेरि नानीलाई साथमा लिएर गयो, यसो हात समातेर नानी त्यहाँ दायाँ बायाँ नजानु है, कोरोना छ नि, सर्छ भनौँ। ऊ जस्तै अर्को कहाँ भेट्छ अघि कुदिहाल्छ, चिप्लिहाल्छ होइन, अनि गएर साथी बनाइहाल्छ। हो त्यस्तै साथीभाइ भाइ। यता गोपीहरू उनीहरू पनि प्रतिदिन कुनै न कुनै बहाना गर्दै नन्द भवनमा जाने, भगवान श्री कृष्णको बाल स्वरूपको दर्शन गर्ने आउने। तर अब सधैँभरि त जाँदाखेरि जसकोमा गइँदैछ त्यहाँ पनि राम्रो नमान्ला। अनि आफ्नै घर परिवार अब त्यति बेलाका अब सासु आमा होइन त, त्यति बेलाका सासु आमा सास फेर्न दिँदैन थियो अरे नि त, त्यही भएर सासु त्यो पनि डेन्जर। नजाउँ न त भन्दा मन मान्दैन, कृष्णको दर्शन नगरिकन जाउँ न त भन्दाखेरि परिस्थिति अप्ठ्यारो छ। कहिले कुनै बहाना गर्ने, कहिले कुनै बहाना गर्ने गर्दै गएर दर्शन गर्न आउँथे। तर सधैँभरि पनि बहाना चल्दैन। मन मनमा अब भन्न थाले कि प्रभु के भक्तले मात्रै धाउनु पर्ने त? कहिलेकाहीँ त भगवानले पनि आइदिनु हुँदैन र? हिजो अघि गाउँदै हुनुहुन्थ्यो नि, आज पनि सायद हाम्रो घरमा आऊ है कन्हैया। कमसे कम एउटा गरिबको झुप्रोमा पनि त त्यो ईश्वर आइदिएदेखि हुन्थ्यो नि, जहाँ भक्तले मनद्वारा पुकारे। अब बहाना बनाउने पालो कृष्ण। के बहाना? चोरी। ती बाल गोपालहरूका साथमा लिएर अब भगवानले माखन चोरी लीला प्रारम्भ गर्नुभयो। जुन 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 गोपीहरूको इच्छा हुन्थ्यो कि मेरो घरमा कृष्ण आइदिए हुन्थ्यो भने ती गोपीहरूको घरमा आफ्नो ग्वाल सखाहरूलाई लिएर भगवान श्री कृष्ण जान थाले। अब त उनीहरूलाई बहाना पाए। प्रतिदिन केही न केही शिकायत लिएर नन्द भवनमा आउनु। आज पनि बिहानै ब्रज गोपीहरू शिकायतको पोको बोकेर लागेबाट नन्द भवनमा यशोदा महारानी आफ्नै काममा व्यस्त। जहाँ सखीहरू आए, नन्द महारानी यशोदाले भन्नुभयो कि सखी हो, कति कारणले आयो, के कसो? यशोदा, तिम्रो छोरो हातबाट निस्किँदैछ है, अलिकति सम्हाल, बेला यही हो। यदि कुबाटोमा अहिले गइदियो भने भोलि गएर फेरि हातमा आउँदैन सन्तान। किन, के गर्यो? पहिले यसो गरेर त्यो कृष्ण कहाँ छ उसलाई यहाँ बोला। जे कुरा गरिन्छ आँका आँकी, त्यो पछाडिबाट कुरा लगाइदिएर जाने हामी त्यस्ता निडर होइनौँ नि त, कुरौटे होइनौँ। किन, अब कृष्ण केही दर्शन भइदिएन भने त यहाँ आएको कुनै औचित्य नै भएन नि। त्यसैले पहिला कृष्णलाई अगाडि बोलाउने, अनि दर्शन गर्ने, अनि जाने। यशोदाले कृष्णलाई आवाज लगाउनु भयो, कृष्ण! भर्खर उठ्नु भयो रहेछ, सो हेरेको रातो फरिया आँगन भरिया।
भनेपछि आज खबर परियो बिहान बिहान केही न केही जरुर यहाँ गडबड छ। डराउँदै डराउँदै आउनुभयो। हजुर मैया आज भोलि त कता कता के गर्दैछ सरे सुन्न अब यहाँ तेरो पुराण आयो। मैले के गरेँ होला, म भर्खर त उठेर आउँदैछु। लु सुनाओ यसले के गरे। गोपीहरूले शिकायत लगाए। अब सुरु गरे। बत्सान मुच्चर क्वचिद समय क्रोश संजात हास स्थेयो स्याद्वद्यथ दधिपय कल्पितैस्तेयो गये। महारानी बत्सान मुञ्चन भरका बाछा खोलिदिन्छ यसले। यशोदाले भन्नुभयो तँ मेरो गाई धुन जाँदै थियो होला, उसले बाछा फुकाइदियो सघाइदियो, काम के बिगार्यो। होइन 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 होइन, क्वचित असमय पहिले पत्तो लगाउँछ कि तिमसिनाकोमा कति बजी गाई दुन्छन्। 5 बजी भने 2 बजी गएर बाछा फुकाइदिन्छ। 1 बजी 2 बजी दिउँसो भए भरको दुध जति बाछाले लगिदिन्छन्। भरे तिमसिना काका यी निधारमा यत्रो लिएर आयो। दुध लिन गएका गाईको गोडा ढोगेर आयो। असमय कुसमय यशोदाले भनिदिनु भयो आखिर तिमीहरूको पनि त बालक जस्तै हो। केटाकेटी हुनु बद्रो गर्छन्, यसो बेला बेला हप्काउनु पनि पर्छ नि। अर्की गोपी अगाडि आई। उसले पनि यशोदा यो मैले गरेर हेरेँ। के गर्यो? अब हाम्रा बाता गोठातिर हेर्नै छोडे। किन उनले त 3-4 दिन मैले सेकिदिएको निधार हो। अब दुनु पर्ने जे गर्नुपर्ने त आफै गरे भन्छन्। गोठातिर जाँदैन। म जाँदै थिएँ गाई दुनको लागि। यही कृष्ण 16 अनपत्या यहीँ छ। गोठाका छेउमा उभिराखेको रहेछ। मैले पनि सोचेँ केटाकेटी हो, उसलाई बाछा फुकाउन रहर लाग्दो हो। मैले पनि हराएँ। कन्हैया हेर न बाबु, मेरो हात खाली छैनन्। त्यो परेको त्यो कोइली गाईको बाछो फुकाइदेऊ त, म गाई धुन जानु पर्यो। हराएँ। अब हराउँदा फेरि कम्मरमा हात लगाएर टाउको अर्कातिर बटारेर जवाब दिन्छ के भन्दा कसैका पिताजीले तलब दिएर राखेको नोकर होइन, आफ्नो काम आफै गर। चाहिएका बेलामा त्यस्तो छ उत्तर, नचाहिएका बेलामा अर्कै हुन्छ सोत्तर। मैले विचार गरेँ यसलाई अलिकति तर्साउनु पर्यो, हप्काउनु पर्यो। रिस त त्यत्रो धेरै उठाउन म जान्दिनँ, त्यसै मेरो प्रेसर लो। तर जसो तसो नक्कली रिस बनाएर चाहिँ यसलाई हप्काउन थालेँ, गाली गर्न थालेँ। गाली गर्न थालेको उनलाई त कसले काउकुती लगाए जस्तो भएछ। हाँस्न थाल्यो बारीबारी। म गाली गर्दैछु, ऊ हाँस्दैछ। एकछिन त म थामिँदै थिएँ, भरे गएर त म पनि लडी लडी हाँस्न थाल्दैछु। अब गोठमा गाई दुहुन गएका मान्छे एकातिर ऊ हाँस्छ लडी लडी, अर्कातिर म हाँस्छु भरिभरि। भरेको गएर अनि बाले हप्काए। होइन त गाई दुहुन गएको कि त्यो लडेर गोबरमा खेल्न गएको केटाकेटी जस्तो। बल्ल बल्ल होस पाए। क्रोश संजात हास, रिसाइदिँदा हाँसिदिन्छ। अर्की गोपी अगाडि आएर पनि मैया चोरीको कला त यसले कहाँबाट सिक्यो भगवान जाने। होइन ल ठिकै छ, उनीहरूलाई खानेकुराको इच्छा भइदियो अरे, खाए अरे, राम्रै कुरा हो। केटाकेटी हुने यिनीहरूले कति नै खालान् र होइन। तर खान त खानुभन्दा धेरै नाश पार्छन्, त्यो चाहिँ कुरो अप्ठ्यारो। पहिले खायो भरेला जुठो लगाइएछ माटाको हन्डी। अब जुठो भाँडो सिसा र माटो त चोखिँदैन भन्छ। फुटाइदिए हिँडे सक्यो। अब सबै छ र बस्छ नाश। तल हुँदाखेरि बर्बाद भयो। अब केटाकेटीले नभेट्ने गरेर झुन्डाउनु पर्यो नि त भनेर छिका भन्छ ब्रजमा। आज पनि त्यो प्रचलन छ। बिडा जस्तो बनाएर मटकीहरू माथि झुन्डाउने चलन। माथि झुन्डाइयो। अब यसको त नाकैमा सेन्सर छ। फेरि
ढोकामा गएर उभिएर एकचोटि टाउको बटारो भने कता राखेको छ अघि पत्तो लाग्छ गन्दैले। सिधा गयो, सबैभन्दा मोटालाई तल बसाए, त्योभन्दा माथि अर्को, अर्को सबैभन्दा माथि यही हो फेरि अध्यक्ष। पहिले आफूले यसो चाख्ने, ठिक रहेछ भनेर थाहा पाए तल अझुली माथिबाट झारिदिने। पालै पालो अगाउँदै गए, तल्ला छेउसम्म कुरो पुग्यो, लु बर्बाद गरिएछ, यो त यहाँ पनि जुठो लगाइयो। अब जुठा भाँडा त यसरी राख्नु हुँदैन, त्यो पनि माटाको। अब माथिबाट तल पछार्थ्यो, सकियो। मरकान भोक्षन् विभजति सचेत नास्ति भाण्डं भिनत्ति। भाण्डं भिनत्ति, भाँडै फुटाइदिन्छ। अर्की एकजना चापाबहिनी आमा उभिरहनु, होइन तिमी चाहिँ किन आकी? रमिता हेर्न, तिमीहरू कहाँ त छैन त गाई बस्तु, के बिगार गर्यो भन्छौ नि। जसकामा छन् उनीहरूलाई आफ्नै दुखे सोच। मेरामा हिजो पुगेछ, हिजो बिहानको कुरा हो, सोध नपत्या। अब हामी दुईजना बुढाबुढी, कसले घाँस ल्याइदियोस्, कसले खोले पकाओस्, कसले के गरोस्, छैनन् हाम्रामा गाई। अस्ति एउटा थियो, त्यो पनि लगे, उता छोरीले पाल्छु भने लैजाए पाल भन्यो। अब हामी बुढाबुढीलाई परतिर पौडेलले ल्याएर दिइहाल्छन्, बिहान 1 किलो बेलुका 1 किलो पुगिहाल्छ। साँच्नै ओर्ने चलनै छैन। झुकिएर मेरामा पुगेछ, ढोकाबाट पहिले त टाउको बटारो नाक घुमायो, पत्तो लागेन। भण्डार कोठा, भान्सा कोठा, तलका कोठा सबै चारो, माथि वरपर बारदली बरन्डा, सिलिङ माथि पनि उफ्रेर हेर्दै थियो, छैन, कहीँ केही छैन। अब बाहिर निस्केर आयो, कमरमा हात लायो, उसको गाली पुराण सुरु भयो। अब एक कस्ताची घरमा आइएछ, आजको त बोनी बिग्रियो। एउटा गाई पाल्न नसक्ने यहाँ मान्छे बस्छन् कि भूत बस्छन्? घर हो कि यो मसान घाट हो, के भनौँ भनौँ, अब कुनै सीमा छैन। अब जसकामा छ ऊ दुखी, जसकामा छैन ऊ दुखी। यशोदा छक्क पर्नुहुन्छ, ए अचम्म, यत्रो भइसक्यो यो। जहाँ गोपीहरू शिकायत लगाउँदै हुन्छन् यशोदातिर, भगवान श्री कृष्ण विचार गर्नुहुन्छ, आमा उनीहरूतिर हेरेर सुन्दै हुनुहुन्छ। अब यताबाट हप्काउँदै हुनुहुन्छ आँखाले, एकैको खबर लिनेछु भने त के थाहा र तिमीहरूलाई? अहिले सुनाउँदै गर न। गोपीहरूले हेर अहिले पनि आँखा देखाउँदैछ। यशोदा कृष्णतिर फर्किनुहुन्छ, फेरि यत्रो अनुहार पार्नुहुन्छ। द्रव्यालाभे सगय गोपितो यात्यो प्रक्रोश्यतो। धेरै प्रकारले गोपीहरूले शिकायत लगाए, तर यशोदाले भन्नु, हेर सखी हो, 9 लाख गाई मेरो घरमा छ। उसले माग्नु भन्दा पहिला ताजा मक्खन मिश्री जे उसले खान चाहन्छ त्यो मैले पुर्याइदिएको छु। अनि म तिमीहरूको यी इसारामा लागेर मैले यसलाई दण्ड दिनु, त्यो चाहिँ म उचित सम्झिन्न। हो, चोरी गर्यो, फटाइ गर्यो भने पक्रेर देखाऊ, अनि म विश्वास मानौला। नभए जब उसलाई मैले केही कमी नै छोडिदिएको छैन भने मैले तिमीहरूको भरोसामा किन लाग्ला? तिमीहरूको कुरा सुनेर मैले मेरो छोरो खोज्छु, यो चाहिँ म गर्दिनँ। गोपीहरू हेर यशोदा, कुनै न कुनै दिन पक्रेर पनि देखाउला है। अब आज त दर्शन भइहाल्यो, आफ्नो घरतिर लागे। जाँदा जाँदै एउटै गोपीले बहाना बनाएछ, अब के अरे एउटा प्लान गरी कि यशोदाले पक्रेर देखाऊ भनेको छ, अब पक्रेरै म देखाउँछु। सधैँभरि त त्यो दही हड्डीहरूले लुकाएर राख्ने गरेका थियो, आज आँगनमा राखिदिई लगेर अनि तुलसाका मोठको पछाडि लुकेर हेर्न थाली। कति बेला कृष्ण आउँछ र पक्रियो। एकदम एकटक जब हेर्न थाले, जब कुनै भक्तले यसरी मनद्वारा भगवानको प्रतीक्षा गर्छ भने भगवान किन नजाने? भगवान पनि आइदिने, आखिर लीला गर्न आउनु भएको छ। आएर भोग लगाउनु भयो, कुदेर आई गोपीले हात समाए।
अब आज लगेर प्रत्यक्ष प्रमाण सहित पेश गर्छु, यशोदालाई देखाउँछु। हातमा पनि लागेको छ, मुखमा पनि लागेको छ, मटकी यहीँ बाहिर छ, झरेको यहीँ छ। जबरजस्ती लिएर जाँदै थियो। त्यो गोपीको बालक कहीँ खेल्दै रहेछ, उसले देख्यो, ए अचम्म, ये हाम्रै आमै बिहान बिहानै कृष्णलाई घिसार्दै कुद्दैछन् फेरि। कता के रहेछ यसको, आज फसे जस्तो छ कृष्ण, हाम्रै आमै त डेन्जर हुन्। पछाडि गयो कन्हैया बिस्तारो। आज चाहिँ अब नमिठो गरी भेट्ने पर्यो। नमिठो होइन, तेरी आमाले त लड्डु लुकाएर राखेको छ अरे, मिठो दिन लिएर गयो कि मलाई। लड्डु भनेपछि त्यो फेरि कमिलो जत्तिकै भयो। ओहो, लड्डुको नाम सुन्ने बित्तिकै कृष्ण एउटा चाहिँ मलाई पनि है ल्याइदिनु। जहिले माग्छु दिनरात दाँत काला भयो भन्छ। गुलियो त खानै पाइएको छैन घरमा। कन्हैयाले भन्नुभयो, खान्छ? खान्छु। उसो भए चुप्प लागेर यहाँ आऊ। पछाडिबाट बोलाउनु भयो, गोपीलाई आवाज लगाउनु भयो कि भाउजू के भयो, चुप लागेर हिँड। अरे हिँड्छु, म कहीँ भाग्दिनँ त। अरे के साह्रो, मेरो हात साह्रै दुख्यो, एकछिन अर्को हात समाउनु न त ल। गोपीले पनि हात छोडिन, अर्को हात कहिले। कन्हैयाले उसैको छोराको हात उसैलाई पक्राइदिनु भयो। आफू सर्टकट आफ्नै छोरो घिस्याउँदै नन्द भवन पुगिन। अब गोपी यशोदा खुब चोखी भन्दै थियो होइन, मेरा छोराले त केही गर्दैन भन्दै थियो। यी आज यहाँ हेर, पक्रेर देखाऊ भनेको थियौ नि, आज पक्रेर लिएर आएको छु। यशोदा हेर्नुहुन्छ, ए अचम्म होइन, यिनीहरूलाई भयो कि आफ्नो छोरो समाएर उभिया छ, तिम्रो छोरो लिएर आए भन्छ। यशोदाले पनि आवाज लगाउनु भयो, कन्हैया। कन्हैया अघि उताबाट पुगिसक्नु छ घरभित्र। भित्रबाट टुप्लुक्क बाहिर निस्किनु, हजुर मैया। गोपी छक्क पर्छ, यता हातमा पनि छ, उता अर्को छ फेरि। ए अचम्म, फर्केर हेर्छिन् त आफ्नै उमेशे किच्च परिरहेको छ। उसले सोचे, हो यसले काहीँ न काहीँ पक्रेर लिएर आउँदाखेरि बाटामा घोटाला गर्दो रहेछ। अब कुनै न कुनै यस्तो बाहना गर्नु पर्यो कि यसलाई घरमा थुन्नु पर्यो। अब अनि त घोटाला गर्न पाउँदैन नि त। लज्जित भई गोपी यशोदाले भन्नुभयो, हेर सकियो, आज त आफ्नो छोरो घिस्याउँदै ल्याएर मेरो छोरो भन्दैछु, भोलि कसलाई भनौँला, पर्सि म आफै कृष्ण भन्दै चाहिँ नआउनु है, त्यति धेरै पनि गर्नु हुँदैन। लज्जित भएर गोपी फर्किएर गई। अब उसले घरमा थुन्ने प्लान गरी, मटकी भित्र राखी, बाहिरबाट जाल बिछाएर ऊ बसी। अब आउँछन् कि हेर्दा हेर्दै केही समय पछाडि फेरि पुग्नु भयो कृष्ण। जहाँ भगवान श्री कृष्ण भित्र प्रवेश गर्नुभयो, बाहिरबाट हतार कुण्डी लगाएर कुदी अब यशोदालाई लिनको लागि। संयोग त्यो गोपीका श्रीमान भनिन्छ, त्यति बेला घाँस काट्न गएका थिए। बल्ल बल्ल अब उहाँ रुखमा चढे घाँस काट्न भनेर माथि पुगेर कम्मरमा छान्छन्, छैन हतियार। बुढेसकालमा यो पनि बिर्सिने बानीले पनि कति दुःख। बल्ल बल्ल रुख चढेको, छैन हतियार। लिएर अब लाग्यो काट्नेले। घरमा जान्छन्, ढोका लगाइराखेका छ। ए अचम्म, कहाँ बरालिन जानु पर्दो रहेछ। घरको काम यत्तिकै बितिराखेका छ, छैन। यशोदा माया भयो, कुण्डी लगायो, कहाँ गएर आँगनमा गफिन थालिहाल्यो। कहाँ देख्छन् र यिनीहरूले घरको काम। थपक्क गोपीका श्रीमान भित्र पसे। भगवान सरकका बाहिर निस्किनु भयो, बाहिरबाट उसलाई थुनिदिनु भयो, कुण्डी लगाइदिनु भयो। अब उता गएर अब यशोदालाई जबरजस्ती लिएर आयो कि तिम्रा छोरालाई अस्ति पनि ल्याएको त तिम्रै छोरो, तर बिचमा त्यसले घोटाला गर्यो, आज मैले घरमा थुनेर आएको छु। यशोदालाई पनि लाग्यो, हो न हो, अब घरमा कृष्ण छैन भनेपछि उतै होला नि। जानु भयो, गएर यशोदालाई भन्नु, आफ्नै हातले ढोका खोल, हेर भित्र श्रीमान अर्कै छन् फेरि। यो हुँदा हुँदै मैलाई थुनेर हिँड्ने भाइ, उहाँ रिसले अकबरे भइराखेको छ।
जहाँ यशोदाले ढोका खोल्नु भयो गोपीले भन्दैछ देख्यौ हो कि हैन पहिले त छक्क पर्नु भयो ए अचम्म मेरा छोराका त दाढी फुलिसकेछन् फेरि ध्यान दिएर हेर्नु है यशोदाले भन्नुहोस् सखी मैले त देखेँ अब तिमी पनि हेर को रहेछ भित्र जहाँ गोपी अगाडि बढे कि आफ्नै श्रीमान उभिराखेका छन् भित्र रातो पिरो भयो यशोदाले भन्नुभयो हेर सखी मैले पहिले पनि भनेको थिएँ कि छोरो डोर्याउँदै आयो मेरो छोरो भन्यो आज श्रीमानलाई मेरो छोरो भन्दैछु अब त्यो दिन टाढा छैन है म आफै कृष्ण हुँ भन्दैछु नआउनु मेरो अनेक अनेक लीला भगवानका बाल लीलाहरू चर्चा गर्ने हो भने यो सम्भव हुँदैन भक्तहरूलाई तृप्त गर्नको लागि भगवानद्वारा भएका यी माधुर्य लीला भनिन्छ यिनीहरूलाई हुँदै हुँदै बिस्तारै बिस्तारै एक दिन के भएछ फेरि एकदा क्रीडमानस्ते गोपाद्य रामदारका कृष्णो मृदो भक्षितवान् इति मात्रे अवेदयन् एकदा क्रीडमानस्ते रामाद्य गोपदारका एक दिन खेल्दै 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 मण्डली अगाडि बढ्दै थियो जसमा बलरामजी पनि हुनुहुन्थ्यो अन्य अन्य गोपालहरू पनि थिए एकपल्ट भन्नुहोस् त राधे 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 सबैले भन्नुहोस् है राधे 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 भगवानले आज दायाँ बायाँ नजर बचाउनु भएछ अलिकति माटो लिएर कुपुक्क खाइदिनु भएछ ब्रजराजलाई भोग लगाउनु भयो कसैले देख्यो बलरामलाई भन्दियो बलरामले गएर यशोदालाई सुनाइदिनु भयो मैया आज कृष्णले माटो खायो ए अचम्म यशोदा छक्क पर्नु भयो हिजोसम्म मक्खन खायो मिश्री खायो के खायो भन्ने कुरा आउँथ्यो हुँदा हुँदै आज माटो पनि खायो भन्ने कुरा आयो ए यसलाई त केहीले पनि नपुग्ने पर्यो त हप्काउनु भयो यशोदाले कस्मामृतमदन्तात् भवान् भक्षितवान् वदन्ति अवगाहिते कुमारास्ते रजोऽव्ययम् हैन कृष्ण तँलाई केहीले पुग्न छोडो अब पहिलो कुरो त यो चोरी गर्दै हिँड्छस् त के का लागि तँलाई कमी छोडिदिएको छ के को नौनी मक्खन चोरेको किन सक्दैन म तिमीलाई सम्झाउन नौनी मक्खन चोरेको किन सक्दैन म तिमीलाई सम्झाउन आँखाबाट मोती जस्तै आँसु खसालेर हजुरसम्म आइदिन्छु
बालकृष्ण भगवान को जय हो ल ठिकै छ अरे मक्खन नहुने यो खायो त्यसमा अब धेरै गुनासो पनि छैन तर हुँदा हुँदै आज त कुरो के को छ एकपल्ट भन्नुहोस् त राधे राधे आज त माटो खाएको कुरो छ ए हुन त कहाँसम्म जान खोजेको कृष्ण केही नै पुग्दैन तँलाई कन्हैया हात जोड्नु मैया नाम भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिना यदि सत्यनिरस्तैः समक्षं पश्य मे अहं न भक्षितवान् हे अम्ब माता मैले खाएकै छैन सरासरी यशोदाले भन्नुभयो तैँले नखाएको भए यिनीहरूले तेरा साथीहरूले भने किन मलाई मैया हजुर पनि हजुरलाई थाहा नै छैन मेरा साथीहरू नि एक नम्बरका झुटा छ सबै ढट्टु ल तेरा साथीहरूले त ढाँटे अरे माने तर तेरो दाजुले त पक्कै ढाँटेन होला मेरो दाजु बलरामले पनि भन्नुभयो त्यही उसैले भनेर म तँलाई कुरा गर्दैछु फर्किएर हेर्नुभयो बलरामतिर आँखै आँखामा कुरा भयो ए दाजु यसो कुरो म पनि हिजो बाँसघारीको कुरो सुनाइदिन्छु मैयालाई हरिया पात पुसेर गोलो बनाएर खाएको थियो नि बलरामजी अब जोगिनु पर्यो आफ्नो पनि यहाँ अर्कै किताब पुग्ने पर्यो अब मैया मैले आफ्नै आँखाले चाहिँ देखिया होइन माटो खाएको तर साथीभाइहरूले मलाई आएर सुनाए भाइ तेरो भाइले माटो खाए भने होला नि तै भनेर मैले भनिदिइराखेको अब हो होइन त्यो चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ त्यति बेला आफू त जोगिनु पर्यो यशोदा जब कुपित हुनुभयो रिसाउनु भयो कन्हैयाले भन्नुभयो हेर्नुहोस् मैया कसले के भन्छन् यो दुनियाँ त यस्तो छ कोरोना नलागेकालाई पनि कोरोना लगाएर मारिदिन्छ हैन लु यसलाई त हो न पक्कै लागिहाल्यो आजभोलि त अलिकति केही हुनै हुँदैन नि बेचारा हाछ्यौँ गर्दा पनि उहाँ कोठामा लुकेर गएर यसो हाछ्यौँ गरेर नि फर्केर आउनुपर्छ बाई चान्स आइहाल्यो भने अनि आत्मबल कमजोर भएको मान्छे त्यसै डराइदिन्छ अलिकति केही बेला हो न भेटो कि क्या होइन त त्यो डरैले कतिपय मान्छे आज बितेको छ गएको छ त्यो अर्काको लैलैमा अर्काको भनाइमा लागेर उड्ने हजुर पनि हजुरलाई विश्वास छैन आखिरी यदि मैले माटो खाएको हो भने मेरो मुखमा कहीँ न कहीँ त लागेको होला नि हजुरकै अगाडि छु त म हेरिदिनुहोस् न आफै हेर्नुहोस् चित्त बुझ्दो तरिकाले हो रहेछ भने कहीँ न कहीँ लागेको होला त्यति बेला जे सजाय दिनुहुन्छ म तयार छु ना
सर्वे मिथ्याभिशंसिना यदि सत्यागिरस्तरे समक्षं पश्य मे मुखम् समक्ष हजुरकै अगाडि छु मे मुखम पश्य मेरो मुख हेर्नुस् न हो यो चाहिँ तैँले ठिक कुरा गरिस् मुख खोलेर देखाइयो फेरि त्यही पुरानो घटना दोहोरियो मुखमण्डल भित्र सम्पूर्ण ब्रह्माण्डको दर्शन फेरि अवलोकन यशोदा फेरि गराउनु भयो फेरि मायाको विस्तार गर्नु पर्यो तर यशोदाले कहिल्यै पनि कृष्णको सेवा गर्न छोड्नु भएन जसले जे भन्छन् भन्दै गर्छन् त्यो आफ्नो ठाउँमा छ तर यतिसम्म यशोदा भनेको ब्रजकी महारानी दास दासी घरमा छन् तर कृष्णको सेवा कसैलाई गर्न दिनुहुन्न थियो आफ्नै आत्मा हो त्यही भएर पनि हो नि त आमा बनाउन आउनु भएको नभए त जन्म त अन्तै कहीँ लिएको थियो अवतार कहीँ अन्यत्र भएको थियो देवकीको कोखबाट अवतरित भएर आउनु भएको थियो के यदि कृष्णले चाहनुहुन्थ्यो भने कंसलाई जीवित छोडिदिनुहुन्थ्यो होला र तर होइन यी आमामा छ मातृभाव तसर्थ उहाँको मातृभावलाई पूर्णता दिनको लागि आउनु भएको छ नि आफ्नो हातले सेवा